कति छोराको के पनि तिमीलाई खुवाउनलाई गाई कति पैसामा उभिरहनु फेरि बढ्नु तिम्रो हाइट कति ढुङ्गाहरू कति तिम्रो देब्रेउनेलाई कति हेलो गाइज वेलकम टु न्यू ब्लग्स होइन आज चाहिँ म तपाईँहरूलाई मेरो गाउँ देखाउँछु है यो चाहिँ हाम्रो यतापट्टि चाहिँ घर भयो यो घर भयो यहाँ मेरो हजुरबाउ हुनुहुन्छ हजुरबाउ घर हो अनि नमस्ते गाइज यो हाम्रो हजुरबुवा हुनुहुन्छ बा हेलो गर्नु न हेलो म केही भने म कान सुन्दिनँ आँखा देख्दिनँ आमा हुनुहुन्छ है गाइज ल हाई गर्नु आमा हो लाइक सब्सक्राइब अनि सेयर गर्नु होला है त ल हेलो ल अर्को हाम्रो यतापट्टि हुनुहुन्छ ठुलमम्मी हेलो गर्नु ल हाई मेरो च्यानलमा नयाँ जोडिनु हुने सबलाई सब्सक्राइब गर्न लाउनु त ल होइन च्यानलमा जोडिनु हुने सबलाई यो भिडियो हेर्नु होला सेयर गर्नु होला सब्सक्राइब गर्नु होला भन्ने है ल ठिक छ अब म तपाईँहरूलाई मेरो गाउँ देखाउन गइरहेको छु गाइज है ल कुद्छु पहिला म यहाँबाट देख्ने दृश्यहरू छ नि कुरुरुरु कुद यो चाहिँ मेरो डाँडा हो है यतापट्टि चाहिँ यहाँ अहिले बादल लगाइरहेको छ तल भिर छ यो भो यसलाई चाहिँ भदौरे डाँडा भन्छ यिनीहरू यहाँबाट चाहिँ तलको टुक्रे फाँट यता गुनुवाको दरबार अनि बटार देखिन्छ यतातिर रानीपाउवाहरू पनि देखिन्छ सबै उग्रियो भने दामी भ्यू छ ल गाइस हेर्न सक्नुहुन्छ यो चाहिँ वैशाख जेठ असार त्यही 3 महिनामा चाहिँ पुरै हरियाली हुन्छ कि यो जङ्गलहरू यतापट्टि धानबारी हुन्छ कोदोबारी हुन्छ गाउँबारी हुन्छ अहिले पनि राम्रो छ है आउनु होला घुम्नलाई यो यता सिमले टोल भयो यो तलको यहाँ चाहिँ हाम्रो गाउँ यस्तो दामी छ क्या पछाडिदेखि किन दामी छ थाहा वरिपरि डाँडो छ होइन यो वरिपरि डाँडो यता पनि डाँडो अनि यो माथि पनि डाँडो बिचमा एउटा समर्थक भूभाग जुन चाहिँ हाम्रो गाउँ हो है सबलाई आफ्नो ठाउँ मनपर्छ तर मलाई चाहिँ अति मनपर्छ क्या आहा कस्ता सुकुन छ यार गाउँ भने गाउँ हो नि गाइज कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला ल म अर्को चिज नि के देखाउँछु भने रोक्नु काक अब यहाँबाट देख्दैन होला देख्दैन होला हाय देख्दैन होला पछाडि देखिरहनु भएको नि देख्दैन होला भन्ने त देख्दैन होला देख्छ होला पारिपट्टि देख्छ कति दामी हो है पारिपट्टि देख्छ देख्दैन होला डाँडा माएर हेर्नुको मजै छुट्टै हो क्या एउटै भिडियो छ एउटै भिडियो मैले काटेको पनि छैन ल देख्छ होला देख्दैन होला देख्छ होला देख्दैन होला देख्छ
त्यसो यस्तो ठाउँ छ यो माथिको नि डाँडा भयो है यो माथिको नि डाँडा यो धरानथुङ्के डाँडा भन्छ त्यसलाई माथिकोलाई यसको पछाडि हो यो चाहिँ सिमलेटोल अनि त्योभन्दा उता फलाटे त्योभन्दा उता नुवाकोट त्योभन्दा उता के भन्नु गेस गर्नु त के होला त्योभन्दा उता बिद्दुर होला कि त्रिशुली होला कि बट्टार होला गेस्टै गेस्ट पुरै हुसो लगाइरहेको छ क्या अहिले चाहिँ अनि त्यस्तो मर्निङको भ्यू त्यस्तो राम्रो छैन तर अति राम्रो छ है मलाई चाहिँ मेरो ठाउँ मनपर्छ सबैलाई आफ्नो ठाउँ मन परिहाल्छ म चाहिँ फाइनली हिजो चाहिँ 55 किलोमिटर हिँडेर काठमाडौँदेखि हिँडेर यो ठाउँ आएको है कसैले पत्ताउँछ यो त्यो भिडियो नै आउँछ त्यो एडिट गरेर अलिकति टाइम लाग्छ उहाँलाई हेर्नु त ल कस्तो ठाउँ छ यार ओ माइ लभ ल म पछाडिबाट देखाउँछु ल यता पनि हेर्नुहोस् कस्तो लाग्छ होइन कस्तो लाग्छ अहिले चाहिँ हुस्सो लागिरहेछ यही हो हाम्रो ठाउँबाट देख्ने चाहिँ एकदम रमाइलो दृश्यहरू चाहिँ यहाँबाट भिर हेर्ने होइन अनि यहाँ चिया कफी खाएर बस्ने यहाँनिर अनि टक्क लाएर यहाँबाट भ्यू हेर्दै यहाँबाट समथिङ यहाँ 100औं डाँडाहरू देख्छ अहिले त हुस्सो लाग्यो यो पुरै उफ्रिनु पऱ्यो नि सब उफ्रेपछि त हामी देख्छ तल ढुकुरे फाँट छ तलै छ है फेरि अनि यतापट्टि छ नि यो साइडमा चाहिँ नुवाकोट मन्दिर देख्छ अहिले चाहिँ हुस्सो लागिरहेछ अनि त्यसपछि यता हो यता योभन्दा माथि चोकदे भयो बोरे भयो नर्चा मासतिर भयो यो जुन यो बिचको हाम्रो यो घर छ नि यिनीहरू यो घर चाहिँ हाम्रो हो होइन हामी बस्ने ठ्याक्कै मेरै घर हो भन्न पनि मिल्छ यो पुरै देखिरहे हाम्रै जग्गाहरू हो हाम्रै फ्यामिलीको तलको चाहिँ यति नै हो देखाउनु पर्ने तपाईँहरूलाई कस्तो लाग्छ यसो हाम्रो ठाउँतिर नि घुम्न आइदिनु होला ल रिसोर्टहरूको त व्यवस्था छैन तर गाउँमा रिसोर्ट नभए नि यहाँको मान्छे नै काफी छ क्या बस्नको खानाको चाहिँ तपाईँहरूलाई टेन्सन हुँदैन है गाइस यति नै हो बाई बाई मन परेमा लाइक कमेन्ट अनि सेयर अनि कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला ल नेक्स्ट टाइममा भेटौँला बाई बाई बाई